जुलुसमा चाहिँ के भन्नु कबड्डी थोकको नायिका क्या नायिका मेन प्रमुख नायिका हुनुहुन्छ नि त अनि उहाँले चाहिँ अब एकजना लामालाई स्ल्याप गर्नुभएको भन्ने कुरा सुनियो भन्दाखेरि अहिलेसम्म त अब प्रुफै भइसकेको छैन अब मेरो नाम मगर मुर्दाबाद पनि भनिहाल्न नमिल्ला अब मेरो नाम मगर मुर्दाबाद अनि लामा जिन्दाबाद भन्ने भनिहाल्ने अवस्था पनि छैन अहिले कबड्डी हेरिसकेपछि मलाई चाहिँ लास्टै मुभी चाहिँ नेपालमा नि यत्तिकै चाहिँ बन्द रहेछ जस्तो लाग्यो क्या मलाई नि होइन आज दिउँसै भिडियो बनाउन हिँडौँ भनेको थियो अब उता बाँध पानी पनि परिरहेको छ अहिले चाहिँ अनि पानी परिरहेको भएकोले आएर टाउको छाउको दुखिरहेको थियो एकछिन सुतेको छ पो बजेछ अहिले छ बजी बजी छ बजिरहेछ ल यो डाँडा कहाँ निस्के त यो मान्छे डाँडा मात्रै छ कहाँ जाने बाटो है दिन हाम्रै हो रात हाम्रै हो घुम्ने हो ल डाँडाको फेरि पनि निस्केछ त के र हामी त हो त पारेको त पारेको त अझै मन्दिर होला यताबाट म हिँड्थेँ नि पहिला यो बाटोतिर त हिँड्थेँ म पहिला खोला उतै तल्छ हौ हामी खोलामा खोलामा गएर त्यतै बस्ने अनि यसो जुत्ता के हुन्छ अब कुराहरू गरौँ अनि फर्क्यौँ ल आज चाहिँ यसो अब घरको ठाउँमा बस्दा बस्दै अल्छी लाग्यो कुन खोला आयो यो बागमती खोला सायद अल्छी लाग्यो बागमती खोलामा पुरा पछाडि लास्टै बागमती हो नि त बागमती अनि के अरे आज हामी कलेजबाट आइरहेको जुलुस भइरहेको थियो नि त्यो जुलुस आज जुलुस जुलुस भइरहेको थियो अब यताउति हेर्दाखेरि केएल टावरमा जुलुस भइरहेको थियो अनि त्यो जुलुसमा चाहिँ के भन्नु कबड्डी थोकको नायिका क्या नायिका मेन प्रमुख नायिका हुनुहुन्छ नि त अनि उहाँले चाहिँ अब एकजना लामालाई स्ल्याप गर्नुभएको भन्ने कुरा सुनियो अनि यसो हामीले पनि बुझ्दाखेरि अब पिन्च गरेको अनि टच गरेको पोजिटिभ नेगेटिभली टच गरेको कुराहरू उहाँले बताउनु भएको अब मिरुना मगर मुर्दाबाद लेखेको थियो नि त मिरुना मगर मुर्दाबाद चाहिँ अब अहिले नै चाहिँ लेखिहाल्नु नमिल्ने हो अब त्यहाँको पछिल्लो समयको ऊ हेर्दाखेरि केएल टावरको त्यो हुन्छ नि केएल टावरको चाहिँ के भन्दा त्यो मलाई चाहिँ अब के जस्तो लाग्छ फिल्मको के त्यो फिल्मको लागि उसलाई के भन्छ अरे त्यो फिल्मको पोस्ट कार्ड क्या पोस्ट कार्डै च्यातेर अनि अहिले चाहिँ पोस्ट कार्डै च्यातेर सबै थोक मुर्दाबाद लेखेर गरेको रहेछ मलाई त्यस्तो चाहिँ नगर्नुपर्ने जस्तो लाग्छ अब कुरा चाहिँ के छ त्यही हो त्यो अब एक्टरले नै अब त्यत्तिकै अब त्यत्रो ठुलो एक्टर अब सेलिब्रेटी भइसकेको अब त्यत्तिकै न टच नगरी त अब हात हालिदिनु होला जस्तो लाग्छ मलाई होइन त्यही अब के अलिक नेगेटिभली अब टचहरू यताउति गर्नु खोजेर होला हात हालेको नत्र त अब त्यत्रो एक्टर अब त्यत्रो चलेको अब कबड्डी फोमा त्यो फिल्म खेल्ने एक्टरहरू अब त्यत्तिकै हात त हाल्नु पर्ने हो भन्ने जस्तो लाग्छ
त्यो एकचोटि मुर्दाबाद सुर्दाबाद लेखेर पोस्टर सोस्टर च्यातिएर त्यो चाहिँ नगर्नु पर्ने क्या। ओ नेपालमा नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त अब नेपाल त काण्डलै भरिएको देश हो नि खासमा भन्नु पर्दा त। अस्ति भर्खर पनि होइन अर्को काण्ड पनि सकिएको छैन होला, अस्ति भर्खर जुलुस थियो त्यो, अब त्यो पोजिटिभ कुराको लागि त्यस्तोहरू आवाज उठाउनुपर्छ। त्यो कलेजको होइन त्यतिखेर नै हामी देखेको थियो स्कुलबाट कलेजबाट आउँदाखेरि त्यति बेला पनि थियो। आज पनि हामी त फर्स्टमा हेर्दा थाहा थिएन नि त पहिला त, अनि फर्स्टमा हेर्दाखेरि चाहिँ के रहेछ भनेर हेर्दाखेरि चाहिँ अब त्यो त्यही कलेजको होला भनेर सोचेको थियो, तर होइन रहेछ। मिरुना मगर मुर्दाबाद सहितको नारा सहितको एकदमै भयानक अवस्थामा मुर्दाबाद भनिराख्नु भएको थियो। अनि पुष्कर बसबाट हेरेको छक्कै हामी त पुष्कर पनि उ गरे रहेछ। अब यस्तो हो, मान्छेलाई नेगेटिभली असर नगरेसम्म त मान्छेले एक्सन लिँदैन होला भन्छु म चाहिँ, मेरो धारणा। अब मैले भन्न खोजेको ऊ लामाको गल्ती छ भन्न खोजेको चाहिँ होइन, अब मिरुना नै निर्दोष छ, लामा नै गल्ती छ भन्दिनँ म, उसको पनि दोष हुनसक्छ। तर के छ भन्दाखेरि अहिलेसम्म त अब प्रुफै भइसकेको छैन, अब मिरुना मगर मुर्दाबाद पनि भनिहाल्न नमिल्ला। अब मिरुना मगर मुर्दाबाद अनि लामा जिन्दाबाद भन्ने भनिहाल्ने अवस्था पनि छैन अहिले, किनभने अब दोषीको हो, अब कसको दोष छ को निर्दोष छ त प्रुफ भइसकेको छैन नि त। त्यस्तो गर्नु अलिकति गलत नै हो जस्तो लाग्छ मलाई। अब आवाज त उठाउनु पर्छ, अन्याय भएको छ भने न्याय पाउनको लागि आवाज त उठाउनु पर्छ, जसले पनि गर्ने कुरा हो। अब पछि हुन्छ नि, अब मिरुना पनि एउटा लोकप्रिय नायिका हो नेपालको, अब उसलाई पनि त रहर त थिएन होला नि त, झाप्पा आएर त्यत्तिकै केही पनि नगरिकन झ्याम्मा हाल्ने त अब रहर त थिएन होला नि त। त्यही त कहाँ हुन्छ, त्यत्तिकै अब केही घटना अब केही नेगेटिभ इम्प्याक्ट नपरिकन त मान्छेले एक्सन लिँदैन होला। अनि अर्को कुरा, अघि फेसबुकमा मैले देखिरहेको थिएँ होइन, एउटा आन्टी हुनुहुन्थ्यो, उहाँदेखि चाहिँ मलाई चित्त बुझेन, किनभने अब हुन्छ नि अब नेगेटिभ के कुरा बोलिराख्नु भएको थियो, कुरै नबुझी बोल्दिनँ। अब हुन्छ नि दुवै पक्षको अब कुरा बुझेर अब गल्ती भएको तोकेर बोल्दाखेरि त अब ठिकै हो, अब गल्ती अब थाहा छैन, अब दुइटाको कसको गल्ती, अब एकैचोटि एउटाले गएर सिधै आफू भित्र पसेर कराउनु त मिलेन नि त। अब मिरुनाको इन्टरभ्यूहरू हेर्ने हो भने, मिरुनाको इन्टरभ्यूहरू हेर्ने भने उसले अब पिन्चे गरेको सम्मको ऊ भन्नुभएको छ, अब पिन्चे गरेको भने त अब निर्दोष हो भन्न मिल्दैन। पिन्च गरेपछि त अब हुन्छ नि, र फोटो खिचिराख्नु भएको थियो अरे, मैले इन्टरभ्यू हेर्दा फोटो खिचिराख्नु भएको थियो अरे अब त्यति बेला, अनि पछाडिबाट अलिकति पहिलोचोटि अब टच गर्दाखेरि झुकेर हो भन्ने खालको फिल गर्नुभयो अरे पछाडि त, उसले त पिन्च नै गरेको हो भन्ने कुरा पनि आयो अहिले टिकटकमा हेर्न देख्न सक्नुहुन्छ, देख्नु पनि भएको होला टिकटकतिर। अनि त्यस्तो हो भने त अब ऊ निर्दोष छ भन्न मिल्दैन। अब हुन्छ नि, नबुझिकन बोल्नुभन्दा इन्भेस्टिगेसन गरौँ, छ त हाम्रो नेपालमा पनि कानुन होइन, अब गर्छ होला नि त। अनि कुरा तर अब त्यो फेसबुकको कुरा गरौँ न, फेसबुकको कुरामा चाहिँ के छ भने, त्यो आन्टीले चाहिँ के भनिरहेको थियो भने, अब को हो यताउता किन हिँड्नु पर्यो त्यो उसको लागि जस्तो कुरा, सेलिब्रेटी हो अब हुन्छ नि, उसलाई पनि आफ्नो फिल्म कसले कति गर्छ, मान्छे दर्शकहरूको कस्तो रुचि हो त्यो बुझ्नको लागि पनि आएको हुनसक्छ, त्यो कुरालाई चाहिँ हिँड्न मिल्दैन भन्ने उसको नि प्राइभेसीको कुरा हो, त्यो उसको हिँड्नु पाउनुपर्छ। उहाँ मात्रै होइन, हाम्रो शोभा दाई, दयाङ दाई, अनि त हाम्रो बिके, अनि अरू पनि अब हुनुहुन्थ्यो सबैजना, अनि अर्को हाम्रो के अरे अर्को त्यो साइड एक्ट्रेस पनि हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो। अनि त्यतिकै त अब झट्ट गल्ती नै नगरिकन त त्यति त्यसरी हान्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। तर मैले त ऊ लामा दोषी छ भनेको चाहिँ होइन, के छ भन्दाखेरि यो कुरा चाहिँ फर्स्ट नै हामीले अहिले सोसियल मिडियामा जे पाए त्यही बोल्नुभन्दा पनि, जे पाए त्यही मतलब हुन्छ नि अब यो गल्ती हो यस्तो गल्ती हो भनेर बोल्नुभन्दा पनि, अब त्यो ऊ पनि छ, हामी सिसी क्यामेरा फुटेज पनि लिक गराएको, त्यसबाट पनि के बुझ्न सकिन्छ। अनि अनि फेसबुकमा अर्को पनि कुरा के आइरहेको छ भने, अब टच गर्नै नहुने हो भने त मतलब हुन्छ नि, एक्टिङ गर्दा पनि टच गर्नु भएन भने, एक्टिङ गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ स्क्रिप्ट हो, त्यो अब त्यो कुरा टच गरेको हेरिन्छ, अब त्यो आउडियन्स अब धेरै भएको बेलामा टच गरेको त्यो फाल्टै कुरा हेरिन्छ नि त होइन,
स्क्रिप्टमा भएर टच गर्नु र नेगेटिभ थिङ्क लिएर टच गर्नु, यदि नेगेटिभली टच गरेको त्यो कुरा त पछि भइहाल्छ, प्रुफ आइहाल्छ होइन, त्यतिकै त छोड्दैन होला नि त। अनि त्यो किन हिँड्नु, त्यो आन्टीले चाहिँ किन हिँड्नु पऱ्यो त्यस्तो भिडभाडमा, किन पहिलाको नायक नायिकाहरू त हिँड्दैन थियो टाइपको त्यस्तो कुरा गऱ्यो भने त। अनि अनि त्यसपछि उहाँले आफ्नो भाषाबाट गालीहरू पनि गर्नुभयो होला सायद, मैले त बुझिनँ, अब बुझ्नु हुनेले बुझ्नु भयो होला, तर त्यो त्यो राम्रो होइन नि त। अब यदि मिरुनाकै गल्ती छ भने पनि अब उसलाई हुन्छ नि त आफ्नो भाषाबाट गाली गरेर न उसले बुझ्ने, किन किन त्यस्तो आक्रोश क्या, न कुरै नबुझिकन अब हुन्छ नि कसको गल्ती हो भन्ने कुरै नबुझिकन ऊ गर्दै हुनुहुन्छ। अनि कमेन्टतिर मैले हेरेँ, अब हुन्छ नि कमेन्टतिर पनि मैले हेरेँ, यो यो त्यसलाई राम्रोसँग इन्भेस्टिगेसन इन्भेस्टिगेसन भन्दा नि रिसर्च चाहिँ गरेँ अलिअलि मैले। अनि कमेन्टतिर के आएको छ भने त्यो अब लामाको ड्रेस लगाएको मान्छेलाई ड्रेस फुकाल भनेर त्यस्तो बिहेभ गर्न मिल्दैन भन्ने खालको कुरा आयो, अब लामाको ड्रेस फुकाल भन्ने। अनि त्यहाँ गाली गरेको पनि ऊ आयो, अब हुन्छ नि अब हुन्छ अब उहाँ त्यो लामा सर लामाले यदि गल्ती गरेको रहेछ भने त अनि त्यो ड्रेसको त बदनाम हुन्छ नि त, त्यही भएर पनि त्यो भनेको हुनसक्छ। यो कुरामा चाहिँ अब अहिले नै के हो भन्ने कुरा बोलिहाल्नु हाल्ने अवस्था पनि छैन, त्यसैले अब यो सोसियल मिडियामा यताउति गल्ती कसको हो यसको हो यताउति यता अब मिरुनाको पक्षबाट हेऱ्यो भने ऊ निर्दोष छ, लामाको पक्षबाट हेऱ्यो भने ऊ निर्दोष छ होइन। अब एकैचोटि अब त्यस्तो फिल्म चलेको छ, अब एकैचोटि राम्रो भइरहेको छ, सबै राम्रो भइरहेछ, अब एकैचोटि अब मुर्दाबाद सुर्दाबाद लेखेर जुन सोच लाग्यो भने अब उसलाई पनि अब उसलाई गाह्रो हुन्छ अब त्यस्तो, त्यही भएर त्यही भएर अब एकैचोटि अब घरमा भएको बित्तिकै एग्रेसिभ भएर एक्सन लिनु चाहिँ नहुनुपर्ने नहुने हो खासमा, हो त्यो पनि हो होइन। अनि त्यसो बुझेर अब दुवै पक्षलाई गाह्रो नहुने हिसाबले, अनि अब हाम्रो अर्को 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 पात्र हुनुहुन्छ हाम्रो, उहाँको मलाई रियल नाम चाहिँ थाहा भएन, तर बिके एकदमै महान रोल गरेर बस्नुभएको बिकेले पनि बताउनुहुन्छ, त्यो पछि फेपे भनेकै बिके हो, उहाँले पनि बताउनु भएको छ यो नहुनुपर्ने काम हो, यो उहाँ त्यो गल्ती लामाकै भनेर भन्नुभएको छ उहाँले पनि, यो उहाँ अब मतलब उहाँले आफ्नो फिल्मको साथी हो भनेर त ऊ गर्नु भएन होला, त्यतिकै सपोर्ट गर्नु भएन होला। मलाई पनि के लाग्छ भने अलिअलि गल्ती नभए चाहिँ मिरुनाले पनि हात हाल्दैन थियो होला, त्यो काठमाडौँको त्यही हो, लोकल बस चढ्दाखेरिकै कुरा गरौँ, अब हुन्छ नि अब त्यस्तो भिडभाडमा अलिअलि टच हुन्छ, तर हामीले अब अहिलेसम्म त्यस्तो देखेको छैन, झगडा देखेको छैन, तर पनि त्यत्रो भिडभाडमा अब पिन्च गर्नुभएको छ भन्ने कुरा आएपछि त अब नर्मल मान्छेले पनि स्ल्याप गर्छ नि, पिन्चे नै गरिसकेपछि चाहिँ गर्छ, गल्ती नभए पनि मुर्दाबाद भन्ने शब्द आइसकेपछि त उसको अब केही न केही नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ यसले, न म अब त्यस्तो खासै जान्ने चाहिँ होइन, तर पनि हुन्छ नि आफ्नो नजिकतिर घटिरहेको सन्दर्भहरूको कुरा गर्न मन लाग्दाखेरि गरेको मात्रै हो। अब यदि यो भिडियो हेर्दा पनि तपाईँहरूलाई रिस चाहिँ उठ्छ हेर्नुहोस्, किनभने अब अब हुन्छ नि आफ्नो पक्ष आफ्नो विरुद्धमा बोलिरहेछ जस्तो लाग्ला, तर मैले कसैको सपोर्ट गरेर कसैलाई यता कतैलाई काखा कतैलाई पाखा लगाएको होइन, यो आन्दोलनले त दोषी जो भए निर्दोष जो भए पनि उसको करियरसँग त हल्का उनी भइसक्यो क्या, अब उसको करियरमा त अलिकति दागै लाग्यो, किनभने अब हुन्छ नि एउटा एकचोटि मान्छेलाई सयवटा राम्रो काम गरोस् तर चिनिँदैन, तर एउटा नराम्रो काम गरोस् एउटा नराम्रो पछाडि ब्याकग्राउन्डमा एउटा नराम्रो कुरा होस् त्यो मान्छेले त्यो मान्छे चिनिरहन्छ, यस्तो त्यस्तो समुदायमा हुर्केको मान्छेहरू हामी नेपाल नेपाल अब भौगोलिक रूपले त म एकदम मनपर्छ मन, तर नेपालको अहिलेको अवस्था देख्दाखेरि चाहिँ मलाई माया लागेर आउँछ क्या, बिचरा नेपाल जस्तो टाइपको। अनि के भन्छु लास्टमा भिडियो त हाम्रो खासै राम्रो छैन, अब भ्लग गर्न आइरहेको मान्छे हामी भ्लग अलिअलि भ्लग स्टार्ट गरिरहेको भर्खर भर्खर आउँदाखेरि पनि अब केही देखिएन खासै, अनि त्यसैको बारेमा यसो हामी पनि बोल्नु त हामी पनि नेपालकै मान्छे हो, हामीले पनि बोल्न पाउने अधिकार त छ नि त, यो कुरामा हामीले पनि रियाक्ट गर्न मिल्छ, खासै राम्रो नबोले नि होइन, राम्रो नबोले पनि हाम्रो पनि अब केही बोलेर देखाउन आफ्नो आफ्नो के छ राय विचार भनेर भनेको मात्रै हो। अब हजुरहरूलाई कस्तो लाग्छ, अब राम्रो लाग्यो भने
लाइक गर्नु अब हुन्छ नि अब तपाईँहरूले यो कुरा चाहिँ गलत बोल्नुभयो जस्तो लाग्छ भने कमेन्ट गर्नु हामी पनि अब हुन्छ नि त्यसको बारेमा हामी पनि हेर्छौँ अब तपाईँहरूलाई राम्रो होइन सरी त्यो चाहिँ आफ्नो ओपिनियन हो होइन आफ्नो हेराइ हुन्छ अब आफ्नो ओपिनियन हो अब तपाईँहरूको ओपिनियनमा के छ अब तपाईँहरूलाई पर्सनल्ली रिसाउनुहुन्छ भने सरी तपाईँलाई हाम्रो कुराले रिसाउनुहुन्छ भने सरी यसले सबसे बढी इफेक्ट त कबड्डी चारलाई नै गर्यो एकदम राम्रो हाइपमा गइरहेको मुभी होइन एकदम बबा चलिरहेको मुभी चाहिँ बबालै छ होइन जसले के भने पनि यो मुभीको लागि कमेन्ट गर्ने ठाउँ छैन क्या नेगेटिभ कमेन्ट यस्तो बबाल छ हाम्रो अब रामबाबु गुरुङले बनाउनु भएको स्टोरी लेख्नु भएको होला यो स्टोरी लेख्नु भएको जस्तो लागेको छ हाम्रो दयाहाङ राईको त कुरै नगरौँ यति ट्यालेन्ट मान्छे यति ट्यालेन्ट अनि सोगात दाई भयो अब हाम्रो बिके भयो हाम्रो बुद्धि तामाङ भयो यसपालि त झाँक्रीको नि कम ब्याक भएको छ कबड्डी हेरिसकेपछि मलाई चाहिँ लास्टै मुभी चाहिँ नेपालमा नि यत्तिकै चाहिँ बन्द रहेछ जस्तो लाग्यो क्या मलाई नि होइन एकचोटि अब कल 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 बगिरहने अविरल बागमतीको पानी हो तिमी कल कल बगिरहने अविरल बागमतीको पानी हो तिमी अब त्यसपछि चाहिँ आएन शालिग्राम ढुङ्गा के भन्थ्यो नि त म चाहिँ बगरमा ढलिरहेको कालो शालिग्राम ढुङ्गा त्यस्तै त्यस्तै केही छ होइन हाम्रो अब सोगाल मल्लको चाहिँ यसमा अलिकति कमेडी कमेडी फेस छ भनौँ न अलिकति त्यही पनि साइको साइको टाइपको क्या ए मेरो हजुर ए मेरो चाहिँ फेरि दिमागै हाल्छ कबड्डी फर्ममा चाहिँ अब कस्तो एक्टरहरू भन्दाखेरि अब सबै अब दयाङ भयो होइन अब कमेडीदेखि लिएर अब जस्तो पनि एक्टिङ गर्न सक्ने भयो अब सोगात मल्लको कुरै नगरौँ अब बिग्रिदेखि कुरै नगरौँ होइन अलिक एक्टर भएर नि राम्रो भएको होला मुभी होइन बुद्धि तामाङ बुद्धि तामाङ मुभी चाहिँ होइन अब यस्तै मुभी आयो भने फेरि पनि हेरौँला हेरौँला तर मुभी चाहिँ कमेन्ट गर्ने ठाउँै छैन अब एकदम राम्रो छ होइन तर यो मुभीलाई पनि अलिकति यो कन्ट्रोभर्सी यो मुभीलाई पनि इफेक्ट पाऱ्यो ल अब अन्त्यमा के भन्न चाहनु के भन्नु उसको अब हुन्छ नि के कुरा हो भन्ने कुरा निष्कर्ष निस्केपछि मात्रै यसको हामी पनि यो यसको गल्ती हो भन्नु त त्यही पछि त सकिन्छ नि हामीले नि त्यति जेलसम्मको लागि चाहिँ अब हाम्रो अर्को भिडियो नआउँदैछ भने चाहिँ हामीलाई पर्खेर बसिदिनु होला थाहा छ मलाई हाम्रो भिडियोमा टन्नै भ्युज आउँछ टन्नै आउँछ टन्नै भ्युज आउँछ 20 त्यही पनि हामीले सेयर गरेको मान्छेहरूलाई होइन अब तपाईँहरूलाई यदि सब्सक्राइब गर्नुभएको रहेनछ भने यदि ढुकेर तपाईँहरूको मोबाइलमा युट्युबमा आयो भने ठ्याक्कै सब्सक्राइब गरेर सपोर्ट गर्नु होला होइन लाइक पनि गर्नु कमेन्ट अनि तपाईँहरूको आजको कुरामा चाहिँ एकदमै तपाईँहरूको ओपिनियन चाहिँ एकदम कमेन्टमा लेख्न नभुल्नु होला अब हामीले अब त्यस्तै के नराम्रोसँग बोल्यो भने हामीलाई हाम्रो तर्फबाट सरी होइन त्यस्तै हो हुन्छ सबै मान्छेबाट गल्ती हुन्छ अब गल्ती चाहिँ हुन्छ होइन ल अब त्यही भन्न चाहन्छु यदि झुकेर तपाईँको मोबाइलमा आयो भने लाइक्स आफ्नै लाइक आफ्नै सम्झेर आफ्नै सम्झेर सपोर्ट गर्नु अनि सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन थ्याङ्क यू यस ब्लग